म परमप्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ र सुनौलो बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस् आजको नयाँ बिहानीको वचन मननको लागि हामी पढ्नेछौँ रोमी 12को 1 र 2। यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई विन्ती गर्दछु, तिमीहरूले आफ्ना शरीरहरू पवित्र, परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ। यही तिमीहरूको समुचित सेवा हो। अनि यस संसारसित एक नासे नहो, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ। हामीलाई परमेश्वरले नयाँ जीवन दिनुभएको छ, जो कति धेरै बहुमूल्य छ। तर यसको सट्टामा सर्वशक्तिमान परमेश्वरलाई दिनको लागि हामीसँग केही पनि छैन। सर्वशक्तिमान अनन्तकालको परमेश्वर, जो सबै सृष्टिलाई रच्ने सृष्टिकर्ता हुनुहुन्छ, जसको लागि सबै थोक हो, त्यो परमेश्वर हामीबाट कुनै दान वा कुनै भेटीहरू चढाएको चाहनुहुन्न। तर हामी जब त्यो अनन्तको प्रेमलाई हामी हेर्दछौँ, तब हामी धन्यवाद साथ आफ्नो जीवनलाई परमेश्वरको चरणमा एउटा जिउँदो बलिदानको रूपमा राख्दछौँ। ध्यान राख्नुहोस्, प्रार्थनामा आफै समर्पण गर्नु र नम्रता साथ आँसु बगाउनु सजिलो हुन्छ। तर यसको मतलब यो होइन कि मैले प्रार्थना गरेँ त स्वर्गले मेरो बलिदानलाई स्वीकार गरेको छ। स्वर्गले केवल त्यही बलिदान मात्र ग्रहण गर्दछ जो पवित्र र स्वर्गको दृष्टिमा ग्रहणयोग्य हुन्छ। यसको मतलब हामीले आफ्नो बलिदानमा आफै आफ्नो मनको मर्जीले केही गर्न सक्दैनौँ। हाम्रो बलिदान स्वर्गको त्यो आज्ञा अनुसार हुनुपर्छ जो स्वर्गबाट हामीलाई दिइएको छ। पुरानो नियममा हेर्दाखेरि परमेश्वरले इजरायलका सन्तानहरूलाई बलिदानको लागि एकदम बारीकी साथ नियमहरू दिनुभएको थियो। परमेश्वरले बलिदानको लागि चाहिने हरेक नियमहरू दिनुभएको थियो। इजरायलका सन्तानलाई कुनै हक थिएन कि तिनीहरू आफ्नो मर्जीले आफूलाई सजिलो लाग्ने सुविधाजनक कुनै पनि बलिदान लिएर आउन सकुन्, या त्यो जो बलिमा जुनको विषयमा आज्ञा दिएको छ त्यसमा कुनै बदली गर्न सकुन्। हरेक बलिहरूको निम्ति परमेश्वरले बारीकी साथ नियमहरू दिनुभएको थियो। अब बलि चढाउने विषय, यो बलिको नियम किन दिनु पर्यो त? हामीलाई थाहा छ, यो यस कारण भयो किनकि मानिस पापको गुलाम थियो र परमेश्वरको शत्रु बनेको थियो। पाप भन्दाखेरि परमेश्वरले दिनुभएको आज्ञालाई तोड्ने। सो अब एउटा यस्तो मानिस जसले परमेश्वरको आज्ञालाई तोड्छ र उल्टो मात्रै गर्छ, तर जब ऊ त्यही मानिस परमेश्वरको चरणमा बलिदान लिएर आउँछ, प्रभु चाहनुहुन्छ कि उनी टुक्रिएका र नम्र भएका हुन् र आफ्नो गल्तीलाई स्वीकार गरून् र परमेश्वरको आज्ञा पालन गर्नलाई तयार भइजाउन्। चाहे तिनीहरूलाई मन परोस् या मन नपरोस्, इजरायलीहरूलाई परमेश्वरले दिनुभएको व्यवस्थालाई पालन गर्नु नै थियो। तब मात्र नै कतै गएर स्वर्गले तिनीहरूको बलिदानलाई स्वीकार गर्ने थियो। अनि यो बलिदानले के देखाउँछ त? बलि चढाइरहेको मानिस, त्यसको आज्ञाकारी हृदय त्यसको बलिदानद्वारा देखिन्छ। यदि यो बलिदानमा आज्ञाकारिता छैन भने यो केवल एउटा परम्परा मात्रै बनेर रहन्छ, जसलाई परमेश्वरले असाध्यै घृणा गर्नुहुन्छ। एउटा व्यक्तिले बलिदान चढाएपछि आफ्नो मोह र इच्छाहरूद्वारा केही पनि गर्न सक्दैन। उसले प्रभुले उसलाई दिनुभएको आज्ञा अनुसार चल्ने हो र त्यसको पालना गर्ने उसलाई तयार हुनुपर्छ। त्यसैले अहिले नयाँ नियममा पनि यस्तै त छ। पवित्र वचनले हामीलाई सिकाउँछ कि हामीले परमेश्वरको सन्तानको रूपमा हामीलाई कसरी चल्नुपर्छ। परमेश्वरले हाम्रो विचारहरूमा पनि पवित्रता चाहनुहुन्छ ताकि हामी त्यस सिद्धतासम्म पुगौँ, र त्यसैले पवित्र आत्मा हामीमा वास गर्नुहुन्छ, जुन हामीलाई हरेक सत्यमा डोर्याउन तयार हुनुहुन्छ। प्रभुले आफ्नो वचनद्वारा र आफ्नो जीवनद्वारा हामीलाई देखाउनु भएको छ कि हामीले परमेश्वरलाई प्रसन्न पार्ने जीवन कसरी बिताउनुपर्छ।
प्रभु येशू मसीहको जीवन हाम्रो लागि असल उदाहरण हो, जसलाई हेरेर हामी हिँड्न सक्छौँ। र हाम्रो जीवन पनि परमेश्वरलाई मनपर्ने जीवित बलि जिउँदो बलि होस्, जसले परमेश्वरको महिमालाई प्रकट गरोस्। प्रभु येशूको जीवनलाई हेर्नुहोस्। उनको जीवन स्वर्गलाई मनपर्ने थियो। उनलाई स्वर्गले संसारिक आशिषहरूद्वारा भरपुर पार्नु भएको थिएन। तर उनको काम र उनको वचनहरूले थाकेका र बोझले दबिएकाहरू सबैलाई तसल्ली दिनुहुन्थ्यो र उनलाई परमेश्वरको नजिक लिएर आउनुहुन्थ्यो। प्रभु येशूको जीवन, उनको जीवनले प्रमाण दियो कि कसरी हाम्रो जीवन पनि परमेश्वरलाई मनपर्ने र सिद्ध हुनुपर्छ। प्रभु येशूको स्वर्गलाई प्रसन्न पार्ने जीवन थियो र स्वर्गले त्यसको गवाही पनि दिएको थियो। यो सबै गवाहीहरू सुनेर हामी प्रभु येशूको जीवनलाई हेरौँ। उनले आफ्नो जीवनमा प्राथमिकता सधैँ परमेश्वरको इच्छाको लागि मात्रै दिनुभयो। अब यदि हामी प्रभु येशूको ठाउँमा भएको भए, स्वर्गबाट यति ठुलो गवाही पाएपछि हामी यसरी हिँड्ने थियौँ जस्तो हामी बाहेक अरू कोही छँदै छैन। हामी मानिसहरूलाई आफूतर्फ आकर्षक गर्न खोज्ने थियौँ। प्रभु येशूको जीवनलाई हेरौँ। उनका चेलाहरूले प्रेमले भरिएर र आदर साथ उनको चिन्ता गर्दै उनलाई कति सल्लाहहरू दिन खोजे। तर प्रभु येशूले पिताको इच्छा पुरा गर्नमा कसैलाई पनि केही दखल दिनु भएन, कसैलाई पनि अडचन बन्न दिनु भएन। हामीले पढेका छौँ कि कसरी पत्रुसलाई उनले डाँट्नु भएको थियो, यहाँसम्म कि शैतान पनि भन्नुभयो। प्रभु येशूले सधैँ पिताको इच्छालाई प्राथमिकता दिनुभयो र त्यही इच्छा पुरा गर्नको प्रयास गर्नुभयो। क्रुसको मृत्युसम्म उनी आज्ञाकारी रहनुभयो र त्यो बलिदानले सबै मानव जातिको लागि उद्धारको बाटो खोलिदियो। र अब पवित्र आत्मा परमेश्वर चाहनुहुन्छ कि हामी पनि जिउँदो बलिदान बनेर प्रभुको लागि आफ्नो यो जीवन अर्पण गरौँ। यो प्रभुको लागि र हाम्रो लागि यो एउटा सेवा नै त हो। जसरी हामी वचनमा पढ्दछौँ, यही हाम्रो आत्मिक सेवा हो। प्रिय भाइ र बहिनीहरू हो, आमा र बुवाहरू हो, हामी जो परमेश्वरका सन्तान छौँ, आउनुहोस् हाम्रो जीवन जिउँदो, पवित्र र परमेश्वरलाई ग्रहणयोग्य बलिदान बनोस्। त्यसको लागि हामीलाई हाम्रो जीवनको हरेक कुराहरूमा आज्ञाकारी रहनुपर्छ। हामी जति पिताको आज्ञाकारी हुन्छौँ, त्यति नै पिताको उपस्थितिको आशिष हामीमा रहनेछ र हामीलाई शत्रुको सामना गर्ने साहस पनि मिल्नेछ। यदि हामी पिताको इच्छालाई उनलाई मान्छौँ भने र उनको पालन गर्छौँ भने स्वर्गमा पुगेपछि सबै सन्तहरूको साथमा उभिएको बेला हामीले त्यो आवाज सुन्न पाउनेछौँ, मेरो विश्वासयोग्य सेवक जसबाट म प्रसन्न छु। आउनुहोस् त्यो आवाज सुन्नको लागि हामी मेहनत गरौँ, जसद्वारा मेरो परमेश्वर मबाट प्रसन्न हुनुहुनेछ। जुन उद्देश्य साथ चुनिनु भएको छ, त्यो उद्देश्यलाई पुरा हुन दिनुहोस्। आउनुहोस् हामी यस संसारको ढाँचामा नढलौँ, जो आफ्नो मर्जीले आफ्नो इच्छाहरूको लागि मात्रै जिउँदछ। प्रभुले हामी प्रत्येकलाई आफ्नो बुलाहटको प्रति आज्ञाकारी हुनको लागि मद्दत गरून्, ताकि हामी अन्तिम साँझसम्म आज्ञाकारी रहन सकौँ। प्रभुले हामी प्रत्येकलाई त्यसको लागि मद्दत गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ यस नयाँ बिहानीको लागि। प्रभु येशू, तपाईँको पवित्र अनि असल उदाहरणको जीवनको लागि प्रभु हामी तपाईँलाई धन्यवाद गर्दछौँ। हामी प्रार्थना गर्दछौँ प्रभु, जब तपाईँले हामीलाई आफ्नो आत्माले पढ्नु भएको छ यी दिनहरूमा, तपाईँको इच्छामा प्रभु हामीलाई हिँड्नको लागि प्रत्येकलाई सहायता गर्नुहोस्। तपाईँको इच्छा चिन्नको लागि प्रभु हामी प्रत्येकलाई प्रभु तपाईँले अगुवाई गर्नुहोस्, ताकि यस जीवनबाट प्रभु सधैँभरि महिमा तपाईँलाई मिलेको होस्। अगाडिको पुरै दिन तपाईँकै हातमा दिँदछौँ। बिन्ती र प्रार्थनाले हाम्रो जिउँदो उद्धारकर्ता प्रभु येशू मसीहको नाममा माग्दछौँ, आमिन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।